नमस्कार, म धरानबाट रमेश प्रसाई। मैले एकपल्ट भनेको थिएँ कि सरकारको आलोचना म कहिल्यै पनि कुनै पूर्वाग्रहले गर्दिन र मलाई सरकारको आलोचना गर्ने सोख पनि छैन। मेरो सरकारले सत्कर्म गरेको दिन सरकारको जय जयकार पनि गरौँला। आज गर्वसाथ छाती खोलेर भन्न मन लागेको छ, मेरो सरकारको जय होस्, मेरो प्रधानमन्त्री महामहिम कमरेड केपी शर्मा ओलीको जय होस्। किनकि मेरो प्रधानमन्त्रीको नेतृत्वमा, यो वामपन्थी सरकारको नेतृत्वमा पोलाहरूलाई आफ्नै देशको संसदमा उभिएर संसदको तलब भत्ता हसुरेर डकारेर नरेन्द्र मोदी महाराजको सवारी हुँदा महाराज हम पर अन्याय हुआ है भनेर पोल लगाउने पोलाहरूलाई पाल्न विवश भएको, परमानन्द झा जस्तालाई प्रथम उपराष्ट्रपतिको रूपमा सम्हाल्न विवश भएको, जसले हिन्दीमा शपथ लिएर भारत गएको बेला नेपाल एक मगन्ते राष्ट्र है भन्ने गद्दारहरूलाई पाल्न विवश भएको मेरो देश, राणाकालीन शमशेर सामन्तहरूले आफ्नो सत्ता जोगाउनका लागि दिल्ली दरबारमा पुरपुरो चढाएर 1950 को असमान सन्धि गरेर त्यसपछि पनि कहिले काङ्ग्रेस भनिनेहरूले, कहिले कम्युनिस्ट भनिनेहरूले, कहिले पञ्चे भनिनेहरूले आफ्नो सत्ताको पञ्चे बाजा बजाउनका लागि सधैँ दिल्लीको चाकरी गरेर प्रजातन्त्र आएदेखि आजसम्म शिर झुकाएको मेरो देशले आज पहिलोपल्ट शिर उठायो। पहिलोपल्ट शिर उठायो मेरो देशले। मेरो सरकारले निर्णय गर्यो कि अब 1962 देखि भारतले कब्जा गरेर राखेको लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेर नेपालको नयाँ नक्सा सार्वजनिक गरिनेछ। सधैँ नेपाललाई आफ्नो संरक्षित राज्य जस्तो देख्ने र आफ्ना माओलीले दिएको दाइजो जसरी, ससुरालीले दिएको दक्षिणा जसरी नेपालमा हाली मोहाली गर्न चाहने भारतका तथाकथित राष्ट्रवादीहरू मोदीजी र उनको सरकारलाई पनि सरप्राइज दिएर यो सरकारले पहिलोपल्ट देशको गौरवलाई, देशको शिरलाई यति माथि उठाएको देखेर साँच्चीकै आज सरकारको जय जयकार गर्न मन लागेको छ। हर्षले गदगद भएर राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा। हुन त यो सरकारको पालामा आएको समस्या थिएन। प्रधानमन्त्रीले पनि बारम्बार भन्नुभयो र इतिहासमा पनि यो कुरा जगजाहेर छ कि 2018 सालदेखि यो भूगोलमाथि भारतले कब्जा गरेको थियो र विक्रम सम्वत 2032 सालदेखि पाठ्य पुस्तकबाट समेत मेटिएको थियो, निशान छापबाट समेत हटेको थियो, प्रत्येक नक्साबाट लिपुलेख, कालापानी र लिम्पियाधुरा हटेको थियो। यो सरकारको पालामा थिएन। तर जब लिपुलेखमा भारतले सडक बनायो त्यति बेला कतिपयले आवेशमा आएर केपी ओली मुर्दाबादसम्म भने। प्रधानमन्त्री मुर्दाबाद? प्रधानमन्त्रीलाई मुर्दाबाद भन्नुको अर्थ, देशको प्रमुख कार्यकारीलाई मुर्दाबाद भन्नुको अर्थ देशलाई मुर्दाबाद भन्नु होइन र? प्रधानमन्त्रीको आलोचनासम्म गर्न पाइन्छ, प्रश्नसम्म गर्न पाइन्छ, तर प्रधानमन्त्री मुर्दाबाद? साथीहरूले त्यति बेला प्रधानमन्त्री मुर्दाबाद भने। तर आज, त्यसो भए आज प्रधानमन्त्रीले संसदमा खुलेआम उभिएर नेपालको स्वाधीनताको सम्बन्धमा, नेपालको स्वाभिमानको सम्बन्धमा निम्सरा वचन कुनै देशले नबोले हुन्छ भनेर संसदमा घोषणा गर्दा खुलेआम उभिएर छाती खोलेर अब नयाँ नक्सा छापिनेछ र लिपुलेख, लिम्पियाधुरा र कालापानी नक्सामा समेटिनेछ भनेर घोषणा गर्दा प्रधानमन्त्री मुर्दाबाद, प्रधानमन्त्री मुर्दाबाद भन्दै सडकमा आउनेहरूले आज किन नभन्ने केपी ओली जिन्दाबाद? आज जसले जेसुकै अर्थ लगाओस्, यही सामाजिक सञ्जालबाट तपाईँ मेरा शुभचिन्तकहरूलाई साक्षी राखेर मैले कैयौँपल्ट सरकारको आलोचना गरेको छु। स्वस्थ आलोचना, राष्ट्रको पक्षमा र राष्ट्रियताको पक्षमा। आज तपाईँलाई नै साक्षी राखेर जसले जे अर्थ लगाए पनि भन्छु नै भन्छु, केपी ओली जिन्दाबाद, अखण्ड नेपाल जिन्दाबाद। किनकि राष्ट्रियताको विषयमा यति गहन निर्णय लिन सक्ने दम आजसम्मका कुनै नेतामा थिएन, कुनै राजनीतिज्ञको गुर्दामा थिएन त्यति दम। त्यसकारण मैले प्रत्येक अन्तर्वार्तामा भनेको पनि थिएँ कि यो पुस्ताको राजनीतिक वृत्तमा यदि केपी ओली नेतृत्वको सरकारले यो समस्या समाधान गर्न सकेन भने यो पुस्ताको कसैले पनि सक्दैन। किनकि यो पुस्तामा 101 चिनेका कुपात्रहरू छन्, 101 चिनिएका पात्रहरू छन्। कमरेड प्रचण्डले भारतसँग सुरुङ युद्ध लड्ने भनेर आफ्नो दस्तावेजमा समेटेका थिए। सधैँ हरेक मन्तव्यमा उनले बोलेको कुनै त्यस्तो भाषण छैन होला जसमा भारतले हामीमाथि गरिएको अतिक्रमणको कुरा नगरिएको होस्। नेपालमा त्यो भाषण गर्दा घगडानसँग ताली आउँछ। भारतसँगको सानो भाइ र ठुलो दाइको सम्बन्ध हामी पुनरावलोकन गर्न चाहन्छौँ भन्दा घगडान ताली बजाउँछन् उनका कार्यकर्ताहरूले। तर जब दिल्ली दरबार पुग्छन् नि, अनि दिल्लीमा उनले दिएका अन्तर्वार्ताहरू सुन्नुपर्छ, मानौ कि कुनै मुसा भिजेको छ र त्यसले कायरता प्रकट गरिरहेको छ। देशको अस्तित्व, देशको स्वाभिमान त्यति बेला कहाँ जान्छ?
माधव नेपाल पनि प्रधानमन्त्री भएकै हुन् र डाक्टर बाबुराम भट्टराई पनि प्रधानमन्त्री भएकै हुन्। डाक्टर बाबुराम भट्टराईले हिजो भनेछन् नक्सा मात्र बनाएर हुँदैन, भूगोल पनि फिर्ता ल्याउनु पर्छ। त्यसो भए उनी आफू प्रधानमन्त्री भएको बेला भारतीय व्यापारीहरूलाई पोस्न विपा सम्झौता गरिरहँदा यो कुरा उनलाई थाहा थिएन कि नेपालको यति विघ्न भूगोल मिचिएको छ, फिर्ता ल्याउनु पर्छ? कमरेड प्रचण्डलाई थाहा थिएन? माधव नेपाल पनि त प्रधानमन्त्री भएकै हुन्, उनलाई थाहा थिएन? त्यसकारण यिनीहरूको राष्ट्रवाद चटकै राष्ट्रवाद हो, नक्कली राष्ट्रवाद हो। तर यो सरकारलाई पनि नक्कली राष्ट्रवादी, मौसमी राष्ट्रवादी भन्नेहरूलाई चाहिँ सरकारको यो नयाँ नक्साको प्रकाशनले दरो चड्कन दिएको छ। नरेन्द्र मोदी जसले इपिजीको प्रतिवेदनसम्म बुझ्न अस्वीकार गरे, नेपाललाई हेपेर आफ्ना रक्षा मन्त्रीबाट सडकको उद्घाटन गराए, नेपाललाई हेपेर, किनकि उनले सायद सोचेका थिए होला कि नेपालीहरूको औकात यति मात्रै हो कि उनीहरूले जम्मा एउटा नोट मात्र पठाउन सक्छन्। तर उनले बिर्सेछन् कि उनकै जमिनको सुरक्षा पनि हाम्रा गोर्खाली जवानहरूले गरिरहेका छन्। हतियार प्रविधि उपकरणमा हामी अलिकति कमजोर भयौँ होला, आर्थिक कारणले अलिकति पिछडियौँ होला, तर जिन वंशाणु त कहाँ जान्छ र गोर्खालीको? त्यही गोर्खाली वंशाणुको परिचय दिँदै जब सरकारले यो घोषणा गर्यो कि अब नयाँ नक्सा छापिनेछ, तब सरकारलाई नक्कली र मौसमी राष्ट्रवादी देख्नेहरूलाई शानदार चड्कन लाग्यो र चड्कन लाग्यो भारतीय विस्तारवादलाई पनि। सरकार काँतर भयो भनेर अलिअलि आलोचना त मैले पनि गरेको थिएँ, त्यसकारण त्यो चड्कन अलिकति मलाई पनि पर्यो। तर महामहिम प्रधानमन्त्री कमरेड, जीवनमा यति मिठो चड्कन त कहिल्यै खाइएको थिएन। आफू गलत हुँदा यति धेरै हठात आनन्द त कहिल्यै लागेको थिएन। साँच्चीकै मेरो देशले शिर उठायो, अन्तर्राष्ट्रिय जगतको समेत ध्यान आकर्षण भयो। चीनका विदेश मन्त्रालयका प्रवक्ताले समेत वक्तव्य दिए कि नेपाल र भारतको विवाद रहेछ, अब हामी यसमा फस्दैनौँ पस्दैनौँ, नेपाल र भारतले आफै समाधान गरून्। वाह, नेपालको अस्तित्व अन्तर्राष्ट्रिय जगतले समेत स्वीकार गर्यो। बधाई छ मेरो महामहिम प्रधानमन्त्री कमरेड, बधाई छ मेरो सरकार, अनि बधाई छ हामी सम्पूर्ण नेपालीहरूलाई। केहीले चाहिँ अलिक बढी नै विज्ञ भएर, अलिक बढी नै जान्ने भएर प्रश्न पनि उठाए, यो सरकार पछाडि हट्छ कि यो घोषणा मात्रै हो कि चिया पसलमा कुनै गफाडीले चुस्की लगाउँदै हुस्की लगाउँदै दिएको गफ हो र प्रधानमन्त्रीले संसदमा गरेको घोषणा हो, मन्त्री परिषदले सार्वजनिक गरेको नक्सा हो। त्यसकारण पछाडि हट्ने त कुनै प्रश्न नै आउँदैन। पछाडि हट्यो भने त सरकारको मात्रै होइन, देशको नैतिकता पनि समाप्त हुन्छ। अनि यहाँनिर एउटा अचम्म लाग्दो चरित्र पनि देखियो हामी नेपालीको। हाम्रो खास गरी राजनीतिक वृत्तको, आफूलाई अभियन्ता भन्नेहरूको, समाजसेवी भन्नेहरूको, बुद्धिजीवी भन्नेहरूको असाध्यै घिनलाग्दो, बागमतीको डङ्गुरभन्दा पनि बढी प्रदूषित किसिमको चरित्र देखियो। कति स्वार्थी हो हामी, कति प्यारो हो हामीलाई आफ्नो पद प्रतिष्ठा र राजनीति। राष्ट्र नै नरहे के को राजनीति, के को पद अनि के को प्रतिष्ठा? सांसदहरूले संसदमा उभिएर प्रश्न गरे कि नक्सा छापेर भूगोल फिर्ता लिन सकिन्छ? भूगोल फिर्ता लिन सजिलो छ? सजिलो हुनलाई प्रधानमन्त्रीले क्रेनले खनेर, माटो खनेर, चप्परी उक्काएर ट्र्याक्टरमा राखेर ल्याउने हो र? एकजना भूतपूर्व सुन्दरीको पनि टिप्पणी आएछ। अमेरिकातिरबाट फर्केकी अहिले बाबुराम भट्टराईको पछि दौडिरहेकी एउटी भूतपूर्व सुन्दरीले टिप्पणी लेख्नु भएछ, यो त केटाकेटीलाई पापा देखाए जस्तो भयो, छिमेकीसँग वार्ता नगरिकन नक्सा ल्याउन मिल्छ? यो सजिलो छ? सजिलो छैन। नक्सा छापे जस्तै भूगोल फिर्ता ल्याउन सजिलो छैन, किनकि छिमेकीले जग्गा मिच्यो भने त पञ्चायत बोलाइन्छ गाउँमा। तपाईँको जग्गा कुनै छिमेकीले मिच्यो भने के हुन्छ? पहिला पञ्चायत बोलाइन्छ, अमिनी बोलाइन्छ, नाप नक्सा हुन्छ, अनि बल्ल न तपाईँको जग्गा तपाईँसम्म आउँछ। यो त गाउँ र छिमेकीको कुरा हो, यहाँ त अन्तर्राष्ट्रिय सिमानाको कुरा छ। त्यो पनि भारतले 1962 देखि कब्जा गरेर राखेको सिमाना यति सजिलै फर्किँदैन। तर नक्सा नै हाम्रो सही नभइकन, हाम्रै निशान छापमा गलत नक्सा राखेर हामी कुन मुखले वार्ता गर्ने थियौँ भारतसँग? कुन मुखले भन्ने थियौँ अन्तर्राष्ट्रिय शक्तिहरूलाई कि हाम्रो बबुरो देशमाथि अत्याचार भएको छ? यो नक्सा आधार हो, हामीले डिल गर्ने आधार हो, वार्ता गर्ने आधार हो र आफ्नो स्वाभिमान सुरक्षित गर्ने आधार हो। तर म जब मनुवाले बुझेका यति कुरा कतिपय माननीयहरूले किन बुझ्न नसकेका होलान्? सांसदहरूले प्रश्न गर्दै थिए। सबभन्दा बढी आश्चर्य त त्यति बेला लाग्छ जब गगन थापा जस्ता युवा नेताहरू युवाका ढुकढुकीबाट पनि यति साह्रो सानो चित्त राखेर केवल आफ्नै दलको स्वार्थमा मात्रै रल्लिएर हल्लिएर खलबल्लिएर यस्तो प्रश्न आउँछ। गगन थापाले प्रधानमन्त्रीलाई प्रश्न गर्नुभयो
कि प्रधानमन्त्रीज्यूले कतै घरेलु चाहिँ विवादहरूलाई ढाकछोप गर्नको लागि त यो नक्साको न्यु पार्नु भएको होइन। भूगोल कसरी फिर्ता ल्याउन सक्छ यो सरकारले? प्रिय गगनजी, तपाईका नेताको सरकार त भारतले नाकाबन्दी गर्दा समेत यो नाकाबन्दी नै होइन भनेर नरेन्द्र मोदीको चरणमा लम्पसार परेर पसारिएको थियो। त्यसकारण तपाईको पार्टीलाई, तपाईको दललाई सरकारसँग यो प्रश्न गर्ने अधिकार छैन, बरु जनताको नेता भइदिएको भए तपाईले राष्ट्रको पक्षमा यो एजेन्डाको समर्थन गर्नु पर्थ्यो। अरू सांसदहरूले पनि प्रश्न गरे कि यो हिजो निर्णय भएछ मन्त्री परिषदबाट, आजसम्म नक्सा त सार्वजनिक भएन त। राति बेलुका साँझ मन्त्री परिषदको बैठक बसेको हो, के रातभरि नक्सा छापेर वितरण गर्नु पर्थ्यो, बाँड्नु पर्थ्यो? यति किन बुझ्न नसकेका होलान् माननीयहरूले नै यस्तो चरित्र देखाइदिए जसले गर्दा यी माननीय हुन् कि अमान्य हुन् भन्ने कुरामै कन्फ्युजन पैदा भयो, दोधार भयो। एउटा अन्तर्राष्ट्रिय इतिहास म तपाईलाई सम्झाउन चाहन्छु यहाँनिर। सन् 2014 तिरको कुरा हो सायद। ग्रिसका प्रधानमन्त्री एलेक्सिस सिप्रासले नेतृत्व गरेको सिरिजा पार्टीको सरकार थियो त्यति बेला ग्रिसमा। ग्रिस आर्थिक रूपमा टाँट पल्टिसकेको थियो, अर्थतन्त्रको मेरुदण्ड भत्किसकेको थियो, विश्वलाई अनुदानका लागि गुहार्नु पर्ने थियो। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले अनि युरोपियन युनियनले ग्रिसलाई अनुदान दिनका लागि एउटा शर्त राखे कि उसले आफ्नो खर्चमा कटौती गर्नुपर्छ। ग्रिसले आफूले गर्दै आएका सबै कल्याणकारी खर्चहरूमा कटौती गर्ने घोषणा गर्यो आफ्नो अर्थतन्त्रलाई बचाउनका लागि। त्यति बेला ग्रिसका विपक्षी नेताले भनेको एउटा वाक्य सम्झन्छु, हामी एलेक्सिस सिप्रासको समर्थन गर्दैनौँ, हामी सिरिजा पार्टीको समर्थन गर्दैनौँ, तर हामी हाम्रो मातृभूमिको समर्थन गर्छौँ र यो निर्णय हाम्रो मातृभूमिको पक्षमा छ, त्यसकारण हामी यो निर्णयको समर्थन गर्छौँ। यस्तो एकता, यस्तो राष्ट्रियता नेपालमा किन देखिँदैन? किन हामी सधैँ कुकुर बिरालो जसरी भेडिरहन्छौँ? किन हामीलाई हाम्रो देशभन्दा दिल्ली प्यारो छ? किन यहाँ आयातित आधा इन्डियनहरूको रजाइ भइरहेको छ? ज्वाइँ र बुहारीको रूपमा भित्रिएका मधेसीको नकाब पहिरिएर संसदमा पुगेका हाफ इन्डियनहरू। राजेन्द्र महतोले आज संसदमा भन्दै थिए यो सिमानाको रक्षा त टोपी लगाउनेले गर्नुपर्छ, धोती लगाउनेले गर्छ। माननीय राजेन्द्र महतोज्यू, यो सामाजिक सञ्जाल नभइदिएको भए म अरू नै केही भन्ने थिएँ। राजेन्द्र महतोज्यू, सायद तपाईँलाई थाहा छैन होला, यो देशको अधिकांश सिमानामा मधेसीहरू बस्छन् र सिमानाको रक्षा उनीहरूले गरिरहेका छन्। भकुराई खाएर एसएसबीसँग लडेर पिल्लहरू खेलेर उनीहरूले बचाइरहेका छन् हाम्रो सिमाना। प्रसङ्ग धोती र टोपीको होइन, प्रसङ्ग इमानदारी र गद्दारीको हो र यस्ता गद्दारहरूलाई हामीले सांसदको रूपमा पाएका छौँ। सरिता गिरीको प्रसङ्ग पहिले नै आइसकेको छ। मेरो महामहिम प्रधानमन्त्री कमरेड, तपाईँलाई र तपाईँको सरकारलाई साष्टाङ्ग प्रणाम छ। फेरि पनि भन्छु, जसले जेसुकै अर्थ लगाओस्, राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा, स्वाभिमानको पक्षमा र स्वाधीनताको पक्षमा केपी ओली जिन्दाबाद, अखण्ड नेपाल जिन्दाबाद। हिजो सरकारका केही कमजोरीहरू भए होला, केही त्रुटिहरू भए होला र त्यसमा हामीले स्वस्थ आलोचना पनि गरेकै हौँ। केही मानिसहरू पीडाका पिरामिडहरू, दुखी आत्माहरू नकारात्मक टिप्पणी गर्नकै लागि मात्रै, निन्दा गर्नकै निम्ति मात्र जन्मिएका हुन्छन्, तर हामीसँग सरकारप्रति त्यस्तो पूर्वाग्रह छैन। यी सामाजिक सञ्जालमा आज तपाईँलाई आलोचना गरिरहेका जो मान्छेहरू छन् नि महामहिम प्रधानमन्त्री कमरेड, यिनै मान्छेहरूले कुनै बेला भन्थे देशको नायक हो केपी ओली, तपाईँले नाकाबन्दी ताका, नाकाबन्दी नखुलुन्जेल दिल्ली जान्न, मेरा जनताले खान नपाउन्जेल नरेन्द्र मोदीसँग डिनर खान्न भनिरहँदा यी मानिसहरूले, यिनै मान्छेहरूले तपाईँलाई राष्ट्रको हिरो, देशको नायक ठहर्याउँथे सामाजिक सञ्जालमा। आज सरकारका केही कमजोरीहरूको कारणले गर्दा सरकारको आलोचना भएको हो, तर यो स्टन्टपछि सरकारले एउटा ऐतिहासिक गति लिएको छ। नेपालमा आजसम्मको इतिहासमा कीर्तिनिधि बिष्ट र मरिचमान श्रेष्ठ बाहेक, राजा महेन्द्रका दुई प्रधानमन्त्री कीर्तिनिधि बिष्ट र मरिचमान श्रेष्ठ बाहेक नेपालको इतिहासमा कुनै माइका लाल थिएन जसले प्रधानमन्त्रीको गद्दीमा बसेर भारतलाई यो प्रश्न सोध्न सकोस् कि सत्यमेव जयते कि सिंहमेव जयते। तर तपाईँले इतिहास स्वर्ण अक्षरले लेखिसक्नु भएको छ। तपाईँको नाम इतिहासमा अब लेखियो। त्यसकारण यसलाई निरन्तरता दिनुहोला मेरो महामहिम कमरेड। हिजो त कार्यकर्ताहरूले सरकारको बचावट गर्दा समेत झोले र भतुवाको विशेषण पाउँथे, बिचराहरूलाई बचावट गर्नै गाह्रो थियो, तर आज त तपाईँका कार्यकर्ताहरूलाई कार्यकर्ता भएकोमा गौरव भइरहेको होला। त्यसकारण सामाजिक सञ्जालको आलोचना नगर्नु होला महामहिम प्रधानमन्त्री कमरेड, किनकि सामाजिक सञ्जाल भनेको नागरिकहरूको प्रतिनिधित्व हो। केही पीडाका पिरामिड दुखी आत्माहरू बाहेक अधिकांश नागरिकहरू चाहन्छन् कि तपाईँको शुभ होस् र तपाईँ मार्फत सिङ्गो देशको शुभ नै शुभ होस्। त्यसकारण संयमित भएर
संयम भएर कूटनीतिक रूपमा पहल गरेर यस मुद्दालाई निष्कर्षमा पुर्याउनु होला। 3 करोड नेपालीहरूको तर्फबाट तपाईँलाई शुभकामना छ। अनि वरिपरिका केही लाभ लिन चाहने, तपाईँ मार्फत लाभ लिन चाहने केही भ्रष्टहरूलाई, केही गद्दारहरूलाई पनि चिनिराख्नु होला। यही मौकामा पनि दिल्ली दरबारको चाकरी गरेर कसैले दुनो सोझ्याउन सक्छन्, सरकारको यो महान कार्यलाई असफल बनाउन सक्छन्। जे होस्, यति बेला तपाईँ हामी सबैले यति बेला सरकारको समर्थन गर्न जरुरी छ। सरकारको यो राष्ट्रभक्ति, देशभक्तिपूर्ण कार्यको समर्थन गर्न जरुरी छ। देशले प्रजातन्त्र आएपछि पहिलोपल्ट शिर उठाएको छ। हामी सबैले शिर उठाउन जरुरी छ। को कुन धर्मको, को कुन जातको, को कुन सम्प्रदायको, को कुन अभियानको, को कुन सङ्गठनको भन्ने कुरा बिर्सेर सम्पूर्ण तपाईँ हामीले आफू नेपाली भएकोमा गौरव बोध गर्न जरुरी छ र साँच्चीकै नेपाली भएको धर्म निभाउन जरुरी छ, निस्वार्थ भएर। जय देश।